हेलो एभ्रिवान गाइज वेलकम ब्याक टु माई न्यू भ्लग्स धेरै समयपछि भ्लगमा आएँ म फेरि। आज हामी कहाँ गइरहेछौँ भने चाहिँ न्यु इयर स्पेसल। आज हामी यसो कहाँ भनेपछि तपाईँ उही पुरानो ठाउँ तर नयाँ दिनमा नयाँ वर्षमा हामी वाटर पार्क यसो अलिकति रिफ्रेस हुन गइरहेछौँ। उहाँ त हुनुहुन्छ हाम्रो आर्य बहिनी केही हुनुहुन्छ मेरो गौरव दाइ। तर आज चाहिँ जीवनलाई लास्टै भन्नाले नि भन के भन्नु गौरव दाइ ध्यान चाहिँ बोलाउँछ नि। भाइ चिन्छ भन न त्यो भाइ चिन्छ। आज चाहिँ अलि स्याड हुनुहुन्छ उहाँ चाहिँ जीवन चाहिँ अहिले बिचमा अलि टाढा लागिराख्नु भएको छ। उहाँको भ्लग पनि भइरहेछ। अनि आज चाहिँ हामी न्यु इयरमा जाँदैछौँ। म गौरव दाइ, जीवन दाइ अनि अहिले चाहिँ हामी कहाँ छौँ? अहिले हामी वाटर पार्क जाने बाटोमा छौँ। सर्टकट बाटो। बाई बाई गौरव दाइ। अब हामी चाहिँ वाटर पार्कको इन्ट्री हुन थालिसक्यौँ है। त्यहाँको माहौल के छ तपाईँहरूलाई देखाउने छु म। नयाँ वर्षको दिन आज मेरो भित्र गल्लीको बाटो आएको सर्टकट चाहिँ हाइवे नभएर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भिडभाड हेर्नु न बाबा, आज त डेन्जरै छ त भिडभाड। हेर्दै जानुहोस् है त तपाईँहरू सक्नुहुन्छ। तपाईँले मान्छेको भिडभाड आज नयाँ वर्षको दिन उता के भन्छ तपाईँको महोत्सव पनि लगाइरहेछ। ल त्यसो भिडभाड चाहिँ आज ल नानी कस्तो लागिरहेको छ तिमीलाई यहाँ आएर? जीवन भाइ कस्तो लागिरहेको यहाँ आएर? एकदम बवाल छ। नयाँ वर्षमा आज यहाँ मेला हेर्न आइरहेको छु। हेर्नुहोस् दृश्यहरू हेर्नुहोस् यहाँको।